नवनिर्मित सडक समुद्घाटन समारोहका सभाध्यक्षज्यू, विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सरकारका माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू, प्रदेश सभाका विपक्षी दलका नेता तथा यसै निर्वाचन क्षेत्रका माननीय सदस्यज्यू, वीरेन्द्र कणौदियाज्यू, यसै पालिकाको समेत प्रतिनिधित्व गर्नुहुने यस जिल्लाका माननीय सदस्य अर्जुन केसीज्यू, सामाजिक विकास समितिका सभापति तथा कपिल वस्तुका माननीय सदस्य दीर्घनारायण पाण्डेज्यू, माननीय सदस्य बलराम अधिकारीज्यू, नगरपालिका कृष्णनगर र शिवराज नगरपालिकाका पदाधिकारीज्यूहरू र दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट र प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। जति बेला यो मुलुकमा कोभिड-19 को अत्यन्त ठुलो त्रास सिर्जना भएको थियो, भारत प्रवासबाट हजारौं हजार नेपाली प्रवासी श्रमिकहरू नेपाल फर्कदै हुनुहुन्थ्यो, नाका बन्द गरिएको थियो, नेपाली दाजुभाइ दिदीबहिनीहरू बिचल्लीमा परेको बेला विजयनगर गाउँपालिकाले अत्यन्त उदाहरणीय काम गर्यो र हजारौं हाम्रा दाजुभाइहरूलाई सीमा पारीबाट ल्याएर व्यवस्थापन गर्ने र सुरक्षित ढङ्गले जिल्लामा पठाउने कामको अगुवाई गर्यो र त्यसको नेतृत्व विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल थापाजीको नेतृत्वमा गाउँपालिका परिवारले गरेको जानकारी पाइसकेपछि मलाई यो ठाउँमा गएर त्यति बेला तपाईहरुले गरेको कामको प्रशंसा गर्नुपर्छ भन्ने लागेको थियो। समय जुरेको थिएन, आज त्यो समय जुरेको छ। म त्यो कठिन दिनमा तपाईहरुले पुर्याउनु भएको सेवाका लागि प्रदेश सरकारको तर्फबाट गोपाल थापा लगायत गाउँपालिका परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाई नागरिकहरूले त्रासबाट मुक्त भएर जसरी सेवा गर्नुभयो त्यसका लागि पनि म तपाईहरु सबैप्रति प्रदेश सरकारका तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी एउटा खुशी साट्नका लागि तपाईहरुका बीचमा आएका थियौं। प्रदेश सरकारले आरम्भ गरेका महत्त्वपूर्ण आयोजनाहरूमध्ये सम्पन्न भएको आयोजनाका रूपमा यो आयोजनाको उद्घाटन गर्नका लागि हामी यहाँ हुँदाखेरि यसले के प्रभाव परेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा बुझ्ने मौका प्राप्त गर्यो र तपाईहरुका बीचमा जुन अनुहारमा खुशी देख्छु त्यसले हामीले ठिकै गरेका रहेछौं भन्ने लाग्छ। तपाईले यो कार्यक्रमको आयोजनाका सन्दर्भमा जुन भव्य स्वागत गर्नुभयो, जुन हिसाबले खुशी प्रकट गर्नुभएको छ त्यसले के बताउँछ भन्दाखेरि यो कामको कति महत्त्व रहेछ भन्ने कुरा हामीले बताउनु पर्दैन, तपाईहरु आफैले बताउनु भएको छ। म तपाईहरु सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र वास्तवमा एउटा महत्त्वपूर्ण कार्य प्रदेश सरकारका तर्फबाट सम्पन्न भएको छ र यसका लागि जसले प्रदेश सरकारलाई घचघच्याउनु भयो ती सबैप्रति धन्यवाद दिन चाहन्छु, किनकि यो क्षेत्र पछाडि परेको क्षेत्र भन्ने अर्थमा हामीले अनुभूति गरिसकेपछि यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका आधारमा सडक सञ्जाल एउटा महत्त्वपूर्ण विषय हो भन्ने मान्यतालाई आत्मसात गरिकन हामीले यो कुरामा जोड दियौँ र आज त्यो सम्पन्न भएको छ। अर्कोतिर
यसै क्षेत्रका सन्दर्भको बारेमा अर्को एउटा महत्त्वपूर्ण आयोजनाका रूपमा भन्नुहुन्छ भने हुलाकी सडक पूर्वी र पश्चिम खण्ड अगाडि बढिसकेका थियो। अगाडि बढ्न नसकेको भाग भनेकै कुन थियो त भन्दाखेरि कपिलवस्तु, ताङ र बाँके जिल्लाको खण्ड मात्रै बन्द बाँकी थियो हुलाकी सडकको, जसलाई तेस्रो खण्ड भनेर भन्ने गरिन्छ। यो तेस्रो खण्ड बनाउनका लागि प्रदेश सरकारका तर्फबाट हामीले अग्रसरता लियौँ र आज यो तेस्रो खण्डको ठेक्का सम्झौता सम्पन्न भइसकेका छ र निर्माणको काम धमाधम सुरु हुँदैछ। हुलाकी सडक सम्पन्न भइसकेपछि हाम्रो मान्य दीर्घनारायण पाण्डेजीले भने जस्तै मधेसी जनताको भाग्य परिवर्तन हुनेछ। पछाडि परेको मधेसी जनता हुलाकी सडकको निर्माणले अब मूलधारमा जोडिनेछ। यो कामको सुरुवात पनि प्रदेश सरकारको पहलमा केन्द्र सरकारको नेतृत्वमा अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चन्द्रोटादेखि कृष्णनगरसम्मको जुन सडकको हालत छ तपाईँहरू सबैलाई थाहा छँदैछ। अब त्यो सडक सामान्य सडकका रूपमा होइन, 4 लेनको सडकका रूपमा, व्यवस्थित सडकका रूपमा त्यो सडक निर्माणको प्रक्रियामा छ र त्यो सडक निर्माण भइसकेपछि यो क्षेत्रको भाग्य र भविष्य नै बदल्छ। किन भन्दाखेरि राप्ती उपत्यका अब प्रदेशको राजधानी बन्दैछ। राप्ती उपत्यकाको सबभन्दा नजिकको भन्सार नाकाका रूपमा कृष्णनगर भन्सार नाका स्थापित हुँदैछ। त्यस अर्थमा यस क्षेत्रको विकास अब अगाडि बढ्दैछ। अब यो क्षेत्रले भविष्यमा पछाडि परेको क्षेत्रका रूपमा आफूलाई अनुभूति गर्नु पर्दैन। त्यो आधार हामीले तयार गरेका छौँ। मैले हाम्रो माननीय वीरेन्द्र कनौरियाजीलाई प्रदेशको राजधानी तोक्ने बेलामा पनि भनेको थिएँ, सबभन्दा ज्यादा फाइदा तपाईँकै निर्वाचन क्षेत्रका बासिन्दालाई हुन्छ। बालकृष्ण खाँडजीको कुरा सुनेर उहाँका पछाडि नलाग्नु। उहाँले आफ्नो स्वार्थ हेर्नुभएको छ, तपाईँले आफ्नो स्वार्थ हेर्नुपर्छ भन्ने अनुरोध गरेका थिए। दलीय अनुशासनको बाध्यता उहाँले विरोध त गर्नु पर्यो, विरोध पनि गर्नुभयो, तर पछाडि सहयोग गर्नुभएको छ। म त्यो सहयोगका लागि उहाँलाई हृदयदेखि नै धन्यवाद पनि गर्न चाहन्छु। किनकि राजनीतिक स्वार्थका आधारमा गरिने विरोधको कुनै अर्थ हुँदैन। अघि मैले उहाँलाई कानमा सुटुक्क भन्दै थिएँ, तपाईँको राजनीतिका कारणले गर्दाखेरि जे बोल्नुभयो जनताले मन पराएनन् नि मान्यज्यू। जनताका बिचमा त जनताले मन पराउने कुरा नै गर्नुपर्छ। किनकि भोलि जनताका बिचमा हामी मत माग्न जानुपर्छ। मत माग्न जाँदाखेरि भएको काम भएकै भन्दाखेरि राम्रो हुन्छ। प्रदेश सरकारले राम्रो काम गर्यो, म विपक्षी दलको नेताका हैसियतमा सहकार्यमा छु। धन्यवाद प्रदेश सरकार भन्दाखेरि तपाईँको 200-400 भोट बढ्थ्यो नै होला भन्ने लाग्छ। घट्ने थिएन। विरोधले भोट बढ्छ भन्ने होइन, राम्रा काम भएको छ भने प्रशंसाले पनि भोट बढ्छ। किनकि हामी मिलेर काम गरेका छौँ, हामीले मुख्यमन्त्रीलाई सहयोग गरेका छौँ, मुख्यमन्त्रीले यो ठाउँका बारेमा राम्रो ध्यान दिनुभएको छ, हामी सहकार्य गरेका छौँ भन्दा पनि भोट बढ्छ। विरोधै गर्नुपर्छ भन्ने छैन। हामी त्यो संस्कृति र संस्कार पनि निर्माण गरौँ। मिलेर काम गर्दाखेरि पनि आफ्नो राजनीतिको आधार संरक्षण गर्न सकिन्छ, भत्किन्छ भनेर चिन्ता गर्नु पर्दैन। म यहाँ यो उद्घाटन गर्न आउनका लागि राजनीतिक आग्रह राखेको भए मैले काठमाडौँमा रहनुभएका हाम्रो विपक्षी दलका नेताजीलाई बोलाइ यहाँ भाषण गराउने थिएन। किन भन्दाखेरि विकासमा सहकार्य गर्नुपर्छ, साझेदारी गर्नुपर्छ भन्ने मान्यताका आधारमा मान्यजी काठमाडौँ हुनुहुन्थ्यो, म कपिलवस्तु जाँदैछु, तपाईँकै निर्वाचन क्षेत्रमा जाँदैछु। हामी दुवै सँगै जाँदाखेरि जनताले पनि खुसी प्रकट गर्छन्। किनकि जनताले तपाईँलाई पनि भोट हालेका छन्, गोपालजीलाई पनि भोट हालेका छन्। म गोपालजीको ठाउँमा जाँदैछु, जहाँका जनताले तपाईँलाई पनि भोट हालेर सांसद बनाएका छन्। सँगै जाउँ भनेपछि उहाँ आउनुभयो, राम्रो भएको छ। तर हामीले कस्तो प्रकारको संस्कृति निर्माण गर्ने भन्ने कुरा पनि अब ध्यान दिनुपर्छ भन्ने मन लाग्छ। आग्रहका आधारमा कुरा गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा जनताले त्यसलाई विश्वास गर्दैन। सामान्य प्रधानमन्त्रीका बारेमा उहाँले जे टिप्पणी गर्नुभयो त्यो प्रिय टिप्पणी थिएन। किन भन्दाखेरि म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्री यो मुलुकको लोकतन्त्रका लागि कति सेक्रिफाइस गरेको नेता हो भन्ने कुराका सन्दर्भका बारेमा
म जानकारी गराउँछु। उहाँ राजनीतिमा लाग्दै हुनुहुन्छ भने त्यो आदर्शलाई सम्मान गर्दा नै राजनीति बलियो हुन्छ। उहाँ 14 वर्ष जेल बस्नुभयो र जेलभित्र पनि सेलमा बस्नुभयो। सेल भने कस्तो हुन्थ्यो भनेर भन्दाखेरि हातमा पनि हतकडी, खुट्टामा पनि नेलकडी, ओल्टिन पर्किन नसक्ने ठाउँको साँगुरो कोठामा 2 वर्षसम्म कालो कोठरीमा राखिएको नेता हो कमरेड केपी ओली। त्यति कष्ट जेलभित्र, त्यति कष्ट बिरलै नेताहरूले बेहोरेका होलान्। के का लागि उहाँले त्यो कष्ट बेहोर्नुभयो भन्दाखेरि मुलुकको स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि, नागरिक अधिकारका लागि त्यो कष्ट बेहोर्ने नेतालाई अपमानित ढङ्गले हामीले टिप्पणी गर्ने कुरा उचित हुन्छ र किमर्थ हुँदैन? हो, हाम्रा राजनीतिमा हाम्रा असहमति हुन सक्छन्। कोही प्रजातान्त्रिक मान्यतामा विश्वास गर्छ, कोही समाजवादी मान्यतामा विश्वास गर्छ। हो, स्वाभाविक रूपमा मान्यताका अन्तरहरू हुन सक्छन्, तर राजनीतिमा गरेको योगदान, समाजमा गरेको योगदान, चाहे बिपीले गर्नुभएको योगदान होस्, चाहे केपीले गरेको योगदान होस्, हरेकले सम्मान गर्न सक्नुपर्छ। दल फरक हुने बित्तिकै आलोचना गर्नुपर्छ भन्ने छैन। नेपालको प्रजातान्त्रिक आन्दोलनमा विश्वेश्वर प्रसाद कोइरालाले गरेको योगदानको हामी प्रशंसा गर्छौँ। 46 सालको आन्दोलनमा गणेशमानजीले खेल्नु भएको भूमिकाको हामी प्रशंसा गर्छौँ। भोट तान्नका लागि गलत कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी नेपालको राजनीतिमा र खास गरी त्यो कठिन दिनमा जति बेला पञ्चायती निरङ्कुशताले हावापानी माटो सुहाउँदो व्यवस्थाका नाममा सबैलाई पञ्च बनाउन थालेको थियो, त्यो बेला पञ्चायतका विरुद्ध विद्रोह गरेर 14-15 वर्ष जेल बस्ने, जेलभित्र पनि सेलमा बसेर प्रजातन्त्र ल्याउनका लागि भूमिका खेल्ने नेतालाई हामीले सम्मान गर्न सकेनौँ भने हामी लोकतन्त्रवादी हुनै सक्दैनौँ। त्यस अर्थमा हामीले हरेकको योगदानलाई बुझ्न सक्नुपर्छ, हरेकको योगदानलाई मूल्याङ्कन गर्न सक्नुपर्छ भन्ने कुरा म यस सन्दर्भमा तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले एउटा कुरा भन्दै गरेको छ, जुन ठाउँ पछाडि पर्या हुन्छ त्यो ठाउँमा नेकपाले चुनाव जित्न बडा गाह्रो हुन्छ। बोल्नुभयो नि, किनकि त्यहाँ चेतनाको बियो बाल्ने काम भएकै हुँदैन। जबसम्म चेतनाको बियो बल्दैन त्यहाँ कम्युनिस्टले जित्न सक्दैन। जुन दिन त्यहाँ विकास हुन्छ र चेतनाको बियो बल्छ नि, त्यो दिनदेखि त्यो ठाउँमा कम्युनिस्टहरूले र नेकपाले हार्ने स्थिति आउँदैन। त्यस अर्थमा हामी के कुरामा विश्वास गर्छौँ भने जहाँ पछाडि परेको छ त्यहाँ उज्यालो पुर्याउँछौँ। उज्यालो पुग्यो भने बल्ल कम्युनिस्टहरूका दिन आउँछन्। जहाँ विकासमा पछाडि परेको छ हामी त्यहाँ जान्छौँ। विकासमा अगाडि बढ्यो भने कम्युनिस्टका पक्षमा जनता आउँछन् भन्ने मान्यताका आधारमा जहाँ पछाडि परेको छ त्यहाँ हामी अगाडि बढ्छौँ। तर कम्युनिस्ट विरोधीहरूको मान्यता के हुन्छ भने विकास नगरेपछि भोट खस्छ भन्ने मान्यता हुन्छ। यो क्षेत्रमा खास गरी केन्द्रको राजनीतिमा नेकपाले कहिले चुनाव जितेको छैन। किन भन्दाखेरि यो क्षेत्र पछाडि परेको छ। जुन दिन यो क्षेत्रको विकास हुनेछ त्यो दिन नेकपाले यो ठाउँको प्रतिनिधित्व गर्नेछ। यो विश्वासका आधारमा हामी यो ठाउँको विकासमा प्रतिबद्ध छौँ। तपाईहरूले भनेर मात्रै विकास हुने होइन, विकास भयो भने जनताले कम्युनिस्टहरूलाई मन पराउँछन् भन्ने मान्यताका आधारमा पनि हामी विकासप्रति प्रतिबद्ध छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। निश्चित रूपमा हाम्रो विजयनगर गाउँपालिकाको अध्यक्षज्यू यो पालिकाको विकासका सन्दर्भमा यति धेरै चिन्तित हुनुहुन्छ, यति धेरै मेहनत गरिराख्नु भएको छ। जति बेला भेट भयो उहाँले यहाँका सन्दर्भका बारेमा, खास गरी यहाँको किसानका समस्याहरूका बारेमा, सिँचाइको समस्याका बारेमा चर्चा गरिरहनुहुन्छ। निश्चित रूपमा यो क्षेत्रको दीर्घकालीन समस्याको समाधान भनेकै नौमरे जलविद्युत आयोजनाका माध्यमबाट राप्ती नदीलाई पठान्तर गरिकन कपिलवस्तुको सिँचाइ समस्या हल गर्ने कुरा नै हो। सबभन्दा दीर्घकालीन समस्या भने को समाधान भने त्यही नै हो। र यसका लागि यो वर्ष नौमरेको डिपिआर तयार हुँदैछ। डिपिआर तयार भइसकेपछि बल्ल परियोजनाले
अगाडि बढ्ने आधार तयार हुन्छ। त्यस अर्थमा यो परियोजनाको अवस्था के छ भन्दाखेरि हामी डिपिआर तयार गर्ने चरणमा प्रवेश गरेका छौँ। पहिले अध्ययनको चरणमा थियो, जसलाई सम्भाव्यता अध्ययन भन्ने गरिन्छ। सम्भाव्यता अध्ययनमा धेरै वर्ष गुज्रियो र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि यसको प्रारम्भिक शब्द यो अध्ययनका लागि भारत सरकारलाई औपचारिक रूपमा अनुरोध गर्ने नेता पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नै हो। उहाँ जति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री भएका बेला भारत भ्रमणमा जाने बेलामा उहाँले कुनै एउटा जलविद्युत आयोजना भारत सरकारले अध्ययन गरिदिन्छु भनेको छ, कुन जलविद्युत आयोजना अध्ययन गर्न लगाउने होला भनेर मलाई सोध्नु भएको थियो। त्यति बेला मैले के भनेको थिएँ भन्दाखेरि उहिले जमानामा झन्डै 12-15 सालतिर चाहिँ भारतले देउखुरी उपत्यकामा ड्याम बनाएर चाहिँ राप्ती नदीको पानी लैजाने भनेर अध्ययन गरेको थियो। त्यति बेला नौमुनेको सम्भावना पनि अध्ययन भएको थियो। सायद भारत सरकारले त्यो विषयको प्रस्ताव राख्यो भने अध्ययनमा चासो राख्छ होला भनेर मैले उहाँलाई अनुरोध गरेका थिएँ र उहाँ भ्रमणमा जाँदाखेरिको जोइन्ट स्टेटमेन्टमा भारत सरकारले अध्ययन गर्ने भनेर त्यसलाई समावेश गरेका थियो। तर त्यो योजना जुन रूपमा अगाडि बढ्नु पर्थ्यो भारत सरकारका तर्फबाट अगाडि बढेन। के कारणले अगाडि बढेन भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। भारत सरकार त्यो पानीलाई सिधै इन्डियातिर लान चाहने, हामी त्यो पानीलाई कपिलवस्तु ल्याउन चाहने मतभेद त्यही भयो। त्यही कारणले गर्दाखेरि त्यो परियोजना जुन रूपमा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। किनकि हाम्रो चाहना के थियो भन्दाखेरि कपिलवस्तुका लागि अरू कुनै उपायहरू प्रभावकारी हुन सक्दैनन्। त्यो नौमुरे बहुद्देश्य जलविद्युत आयोजना नै सबभन्दा उपयुक्त हुन्छ र त्यसको पानीलाई कपिलवस्तुमा ल्याउनुपर्छ भन्ने मान्यतामा हामीले अडान लियौँ, जसका कारणले गर्दाखेरि त्यो परियोजना जुन रूपमा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेन। यसका बारेमा मैले तपाईँहरूकै जिल्लाबाट प्रतिनिधित्व गर्ने दीप कुमार उपाध्यायजीलाई सोध्नुभयो भने पनि थाहा हुन्छ, किनकि हामीले धेरै छलफल गरेका छौँ। यसका कम्प्लिकेसनहरू के थिए भन्ने कुराका सन्दर्भमा उहाँले पनि बताउन सक्नुहुन्छ। अड्केकै के त भन्दाखेरि कपिलवस्तु पानी ल्याउने कि नल्याउने भन्ने विवादमा यो परियोजना अड्किएको हो र अहिले नेपाल सरकार आफैले अध्ययन गर्दैछ। अब नेपाल सरकारले गर्ने अध्ययनभित्र चाहिँ कपिलवस्तुमा पानी ल्याउने गरी नै अब डिपिआर तयार हुँदैछ। त्यस अर्थमा भविष्यमा यो आयोजना कपिलवस्तुको भाग्य बदल्ने आयोजनाका रूपमा विकास हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। ठुलो आयोजना समय धेरै लाग्छ, निश्चित हो, स्रोतको ठुलो आवश्यकता पर्छ। तर दुईटा कारणले गर्दाखेरि अब त्यो सम्भावना नजिक आउँदैछ। एउटा कारण के हो भन्दाखेरि अब हामी प्रदेशको राजधानी नै राप्ती उपत्यकामा निर्माण गर्दैछौँ। राप्ती उपत्यकालाई हामीले पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नका लागि कपिलवस्तुमा जहाँनिर हामी ड्याम बाँधेर चाहिँ पानी ल्याउँछौँ, त्यो ड्यामलाई एक प्रकारको रेगुलेटेड ड्यामका रूपमा निर्माण गरिन्छ, जहाँ ठुलो जलाशयबाट विद्युत निकालिसकेपछिको पानीलाई सञ्चय गरेर राखिन्छ। त्यो सञ्चय गरेर राखिएको पानी ठुलो तलाउका रूपमा रूपान्तरित हुन्छ। त्यो तलाउलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। त्यसले हाम्रो राजधानीलाई सुन्दर राजधानीमा रूपान्तरित गर्छ। अब राजधानीको योजनाभित्र पनि त्यो जलाशय अपरिहार्य छ भन्ने प्रदेश सरकारको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस अर्थमा अब कपिलवस्तुका जनताको चासो मात्रै होइन, यो प्रदेश सरकारको प्राथमिकताको विषय बनेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ छोटो अवधिमा के गर्न सकिन्छ, हामीले अध्ययन थालिसकेका छौँ। सकुलिया ताल यही वर्षदेखि हामी काम गर्दैछौँ र अरू सम्भाव्य नदीहरूमा र खोल्छाहरूमा ड्याम बाँधिकन चाहिँ लिफ्टका माध्यमबाट सिँचाइ सुविधा पुर्याउन सकिन्छ कि, त्यो हिसाबले पनि अध्ययनका लागि हामीले अनुरोध गरिसकेका छौँ। अर्कोतर्फ चाहिँ भूमिगत सिँचाइका माध्यमबाट के भन्छ डिप बोरिङका माध्यमबाट गर्न सकिने कुरा छ भने त्यो तरिकाबाट पनि जान सकिन्छ कि भनेर हामीले छलफल चलाएका छौँ र यो वर्षदेखि हामीले एउटा नयाँ प्रयोग गर्न खोजेका छौँ। यदि कपिलवस्तुमा अलिक ठुला जग्गाधनी पनि छन् भन्ने कुरा सुनिसकेपछि अलिक धेरै जमिनदार भएको जिल्ला भन्ने पनि चर्चामा छ। अब जमिनदारहरूले चाहिँ
आफैले पनि गाड्न सक्छन् भने साझेदारीमा पनि डिपोरिङ गर्न दिने भन्ने खालको नीति पनि अगाडि सार्न खोज्दैछौँ, ताकि किसानले खेती गर्दाखेरि चाहिँ पानी उपलब्ध हुन सकोस्। जग्गाधनीसँग जग्गा छ, खेती आफै गर्दैन, किसानले खेती गर्दाखेरि लगानी गर्न सक्दैन। त्यस अर्थमा जग्गाधनीसँग साझेदारी गर्ने तरिकाबाट भए पनि सिँचाइको सुविधा पुर्याउने भन्ने विषयमा पनि हामी नयाँ नीति अन्तर्गत अगाडि बढ्न खोजेको कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। जे तरिकाबाट हुन्छ। अझ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि अब हामी कहाँ यो हिउँ सकिसकेपछिको सिजन एक प्रकारले भन्यो भने सुक्खा सिजनका रूपमा रहन्छ, कुनै प्रकारको खेतीपाती हुँदैन। त्यस प्रकारको खेतीपाती गर्ने एउटा परम्परा बसाल्नका लागि खास गरी हामीले सूर्यमुखीदेखि लिएर चाहिँ बसन्ते मकैको खेतीका लागि अनुदान दिने नीति पनि प्रदेश सरकारका तर्फबाट लिएर आएका छौँ, ताकि बोरिङ गरेर महँगो पानी सिँचाइ गरिसकेपछि बढी आम्दानी गर्ने तरिका किसानहरूलाई सिकाउनु पर्छ भन्ने मान्यताका आधारमा प्रदेश सरकारले त्यो प्रकारको नीति पनि अगाडि सारेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला तपाईँहरू खेती गर्नुहुन्छ भने प्रदेश सरकारले उत्पादनमा आधारित अनुदान दिने नीति लिन्छ। तपाईँहरू जति उत्पादन गर्नुहुन्छ उत्पादन गरेको हिस्साका आधारमा प्रदेश सरकारले अनुदान उपलब्ध गराउँछ। अब हामी कुनै पनि सिजन खेतीपाती बिनाको सिजन बनाउनु हुँदैन, 12 महिना खेती गर्नुपर्छ भन्ने प्रदेश सरकारको मान्यता रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा यो क्षेत्रको विकासका सन्दर्भमा कुराकानी गर्दाखेरि आज हामी कृष्णनगर नाका घुम्न गयौँ। बोर्डर अत्यन्त चल्तीको बोर्डर, अरबौं रुपियाँको आयात हुँदो रहेछ सामान, 6-7 अरब त राजस्व नै उठ्दो रहेछ। तर हाम्रो बजारको हालत कस्तो भन्दाखेरि अनुभूति गर्यो, हाम्रो मानेजी पनि भन्दै हुन्थ्यो बजारमा धुलो उडेर हैरान छ भन्दै हुन्थ्यो। यति पछाडि परेको भन्सारको बजार मैले देखेकै थिइनँ, आज पहिलोपटक देखेँ। पहिलोपटक देखेँ भन्नुको अर्थ चाहिँ यो अब बदलिन्छ, यो सधैँ त्यस्तै रहँदैन। पहिले राजनीति गर्नेले देखे केही गरेनन्, यो ठाउँमा मुख्यमन्त्रीलाई भोट माग्नु छैन, तर देखिसकेपछि अब बदलिनेवाला छ। बदल्छौँ हामी। अब हाम्रो भन्सार नाका अहिले जे अवस्थामा छ त्यो अवस्थामा रहने छैन, किनकि प्रदेशको राजधानीको एउटा महत्त्वपूर्ण नाकाका रूपमा कृष्णनगर भन्सार नाकाको विकास हुनेछ। त्यो काम गर्नका लागि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हाम्रो गाउँपालिका अध्यक्षज्यूले हाम्रो गाउँपालिका क्षेत्रमा सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या छ भनेर चाहिँ जानकारी गराउनु भएको छ। पहिले सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा भोट धेरै मागिए, काम भएन। के उहिले मनमोहन अधिकारीका पालामा सुकुम्बासीका नाममा पूर्जा बाँडियो, त्यस पछाडि काम गर्न खोज्दाखेरि सधैँभरि केही न केही कानुनी झमेला हुने, गरिबलाई पूर्जा दिन खोज्यो, अदालत गएर चाहिँ काम रोक्ने खालका धन्दा भयो। पटक पटक गठन गरिएका सुकुम्बासी आयोगहरूले काम पनि गर्न पाएनन्, तपाईँहरू सबै जानकार हुनुहुन्छ। यसपटक सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि कानुनमा समस्या छ भने कानुन बदलेर भए पनि यो समस्यालाई सधैँका लागि हल गर्नुपर्छ भन्नुभयो। आज सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने हिसाबले कानुनमा सुधार भइसकेका छ, सुकुम्बासी आयोग गठन भइसकेका छ र प्रत्येक पालिकाहरूलाई सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत तयार गर्नका लागि जिम्मा प्रदान गरिसकेका छ। तपाईँहरूको यस पालिकामा पनि लगत सङ्कलनको काम सुरु भइसकेका छ र त्यो काम अब हामीले 3 वर्षभित्रमा सबै सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई पूर्ण रूपमा समाधान गर्ने योजना बनाएका छौँ।
र म के ठान्छु भन्दाखेरि अब हामी यही वर्षदेखि समस्या समाधानका लागि पहल कदमी लिन्छौँ र हामी सबभन्दा गरिबहरूलाई पहिलो प्राथमिकतामा राख्छौँ। किनकि हाम्रो संविधानले, हाम्रो कानुनले जसको जमिन छैन, जसको घरबार छैन, उनीहरूलाई मौलिक हकको रूपमा संरक्षण गर्नुपर्ने जिम्मेवारी प्रदान गरेको छ। खास गरी दलित समुदायलाई जसको आफ्नो जमिन छैन, उनीहरूलाई राज्यले जमिन उपलब्ध गराउनु पर्छ भन्ने मान्यता छ। गरिबहरू जसको घरवास छैन र आफैले घरबार बनाउन सक्दैनन्, उनीहरूका लागि राज्यले जिम्मा लिनुपर्छ भन्ने मान्यता सरकारको छ। र हामी जनता आवास कार्यक्रमका माध्यमबाट हरेक वर्ष हजारौंको संख्यामा घर निर्माण गरिकन जनतालाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु गरेका छौँ। प्रदेश सरकारले पनि हरेक वर्ष त्यो काम गर्दै आएको छ। आगामी दिनहरूमा त्यो कामलाई अझ व्यवस्थित गर्ने खालको योजना प्रदेश सरकारको रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामी यो अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या, चुनावका बेला भाषण गर्ने समस्या बन्न दिँदैन, हामी आफै समाधान गर्छौँ। यो कुरा पनि म तपाईँहरूका बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्कोतर्फ पिउने पानीको समस्या, प्राय विकास निर्माणका कुरा हुँदाखेरि मान्य सदस्यजीहरू के गर्नुहुन्छ भन्दाखेरि बाटो चाहियो भन्नुहुन्छ। म के भन्छु भन्दाखेरि बाटो होइन, खाने पानी माग्नुहोस् न भन्छु। किनकि राजनीति गर्ने, बढी सभा जुलुसमा आउने पुरुष साथीहरू हुनुहुन्छ, त्यहाँ गएर माग सङ्कलन गर्नुहुन्छ, बाटाकै कुरा आउँछन्। दिदीबहिनीहरू आएका बेला माग सङ्कलन गर्ने भने खानेपानीका कुरा आउँथ्यो भन्छु म चाहिँ। त्यस अर्थमा प्रदेश सरकारले खानेपानीको समस्यालाई प्राथमिकतामा राखेर गर्नुपर्छ र 3 वर्षभित्रमा हरेकको घरमा धारा पुर्याउने योजनाका साथ प्रदेश सरकारले काम अगाडि बढाएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो वर्ष हामीले सबै पालिकाहरूमा 109 पालिकाहरूमा प्रदेश सरकारको तर्फबाट गाउँपालिका र नगरपालिकासँग मिलेर चाहिँ वास्ट प्लान तयार गर्दैछौँ। त्यो वास्ट प्लानले के गर्छ भन्दाखेरि कुन ठाउँमा पिउने पानीको समस्या छ, कुन ठाउँमा स्वच्छ पिउने पानीको समस्या छ, यो चिजको सबै वर्गीकरण गरेर रिपोर्ट तयार गर्छ र जहाँ समस्या छ त्यहाँ प्रदेश सरकार पुग्छ। अब कसैले माग गर्नु पर्दैन। हामीले तयार गरेको वास्ट प्लानका माध्यमबाट हामी सबै जनताको बिचमा पिउने पानीको समस्या समाधान गर्ने योजनाका साथ अगाडि बढ्छौँ। अर्को वर्षदेखि वास्ट प्लान हामी कार्यान्वयन गर्छौँ। वास्ट प्लानले तपाईँहरूका गाउँ र बस्तीहरू जहाँ पानी पुगेको छैन प्रदेश सरकारले पुर्याउँछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो भेगमा आधारभूत स्वास्थ्य सेवाको समस्या छ भन्ने कुरा तपाईँहरूले गरिराख्नु भएकै छ। खास गरी हाम्रो अर्जुन मान्यज्यू बारम्बार भन्ने गर्नुहुन्छ, पश्चिम कपिलवस्तुमा चाहिँ अस्पताल नभएर हैरान भइयो भन्नुहुन्छ। एकपटक के गर्नु, कपिलवस्तुका सबै मान्यज्यूहरू, अर्घाखाँचीका मान्यज्यू भएर हस्ताक्षर सङ्कलन गर्नु। प्रदेश सरकारका तर्फबाट निर्माण हुने एकमात्र अस्पताल, सरुवा रोग अस्पताल हामीलाई चाहिन्छ भन्नुभयो। र मैले के सम्झेँ भन्दाखेरि कोभिड सुरु हुँदाखेरि सबभन्दा धेरै सङ्क्रमण छिटो फैलिएको पनि कपिलवस्तु, इन्डियाबाट आउने नागरिकलाई सबभन्दा धेरै उद्धार गरेको पनि कपिलवस्तु। त्यो सेवाका लागि चाहिँ यही ठाउँमा अस्पताल निर्माण गर्नुपर्छ भनेर हामीले चन्द्रौटामा 100 बेडको सरुवा रोग अस्पताल निर्माण गर्ने निर्णय गरेका छौँ। अब केही समय पछाडि त्यो अस्पतालको शिलान्यास गर्दैछौँ। जमिन प्राप्तिको प्रक्रिया सुनिसकेको छ। अब प्रदेश सरकारले ठेक्का लगाएर त्यसको निर्माणको काम अगाडि बढ्छ। अब यो अस्पताल चाहियो भन्ने कुरा पनि अब चाहिँ अन्त्य हुँदैछ। प्रत्येक पालिकामा आधारभूत अस्पताल निर्माण गर्ने गरी केन्द्र सरकारले योजना बनाइसकेको छ। जुन पालिकामा त्यो अस्पताल छैन तपाईँहरूले माग गरेर गर्न सक्नुहुन्छ। र तर चाहिँ के हो त भन्दाखेरि सेवालाई व्यवस्थित गर्न नसकेको कुरामा सेवा सुधारका सन्दर्भका बारेमा प्रदेश सरकारसँग सहकारी गर्नुभयो भने हामी त्यो काम गर्न तयार छौँ। पहिलेको बहादुरगञ्ज अस्पताललाई पनि प्रदेश सरकारले भोलिन्टियर डक्टरहरू पठाएर
पहिलेको तुलनामा व्यवस्थित गर्ने प्रयास गरेकै कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिले कस्तो अवस्था थियो, प्रदेश सरकार आएपछि केही न केही सुधार भएको छ, तर पनि त्यो अस्पताल नगरपालिकालाई हस्तान्तरण गरेको अस्पताल भएका नाताले सबै काम त हामीले गर्न सक्दैनौँ। तर पनि हामीले प्रदेश सरकारका तर्फबाट स्वयंसेवी प्राविधिकहरू पठाएर चाहिँ अस्पतालको अवस्थामा सुधार गर्न लागेका कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ विद्यालय शिक्षाको सुधारका सन्दर्भका बारेमा हामीले धेरै काम गर्न खोजेका छौँ। खास गरी अङ्ग्रेजी गणित जस्ता विषयहरूमा विद्यार्थीको अवस्था कमजोर छ भन्ने हिसाबले विशेष अभियान प्रदेश सरकारको तर्फबाट हामीले चलाएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कपिलवस्तु जिल्ला यस्तो जिल्ला रह्यो हाम्रो प्रदेशका सन्दर्भमा भन्नुहुन्छ भने सबैतिर हाम्रो जुन प्रकारको निरक्षरता उन्मूलन गर्ने अभियान थियो, त्यो अभियान अरू सबै जिल्लामा पुरा हुँदाखेरि पनि कपिलवस्तु र बाँके बाँकी थिए। मैले यसो विचार गरेँ के कारणले बाँकी रह्यो होला भनेर भन्दाखेरि मूलतः मद्रसा शिक्षाभन्दा बाहिरको शिक्षामा मुस्लिम बालिकाहरू चाहिँ नजोडिएका कारणले गर्दाखेरि शिक्षाको अवस्था चाहिँ कपिलवस्तु र बाँकेमा पछाडि परे हामीले महसुस गऱ्यौँ। त्यसले गर्दाखेरि प्रदेश सरकारले पहिलोपटक मद्रसा बोर्ड गठन गरिकन त्यो मद्रसा बोर्डको सबभन्दा ठुलो मान्छे पनि हामीले कपिलवस्तुकै व्यक्तिलाई बनाएका छौँ। कम्तीमा कपिलवस्तुको शिक्षाको अवस्था सुधार होला भन्ने विश्वासका आधारमा र हामी त्यो हिसाबले मद्रसा शिक्षालाई सुधार गरिकन खास गरी मुस्लिम बालबालिकाहरूको भविष्यलाई उज्यालो बनाउने, किनकि आजको जमानामा धार्मिक शिक्षाले मात्रै अगाडि बढ्न सकिँदैन। धार्मिक शिक्षा त चाहिन्छ, आफ्नो आफ्नो संस्कृतिका बारेमा जानकारी राख्ने हक त सबैलाई छ। बुद्धिस्टहरूले बुद्धको शिक्षाका बारेमा, हिन्दूहरूले हिन्दू शिक्षाका बारेमा, मुस्लिमहरूले इस्लामका बारेमा जानकारी राख्ने हक त सधैँ छ। तर नोकरी खानु पर्यो भने त्यो शिक्षाले काम गर्दैन, आधुनिक शिक्षा पढ्नै पर्छ। त्यस अर्थमा मद्रसा शिक्षालाई आधुनिक शिक्षासँग कसरी जोड्ने प्रदेश सरकारको चासो छ। म खास गरी मद्रसाका जति पनि मौलानाजीहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू प्रदेश सरकारसँग सहकार्य गर्नुहोस् र मद्रसा शिक्षालाई आधुनिक शिक्षासँग जोड्ने खालको कुरामा तपाईँहरू सहयोगी बन्नुहोस्। किनकि अब हामी लामो समयसम्म मुस्लिम समुदायका बालबालिकाहरूलाई आधुनिक शिक्षाको उज्यालोबाट वञ्चित राख्न सक्दैन, हामीले जोड्नै पर्छ। पाकिस्तानमा जानुहोस्, मद्रसा शिक्षाका माध्यमबाटै पढेका मान्छेहरू डाक्टर इन्जिनियर पनि बन्छन्। किन भन्दाखेरि उनीहरू आधुनिक शिक्षासँग जोडिएका छन्। हामीले हाम्रो मद्रसा शिक्षालाई आधुनिक शिक्षासँग जोडेनौँ भने उनीहरू कहिले अफिसर बन्ने, कहिले हाकिम बन्ने, कहिले इन्जिनियर बन्ने, कहिले डाक्टर बन्न सक्दैन। त्यस अर्थमा मद्रसा शिक्षालाई आधुनिक शिक्षाका रूपमा जोड्ने कुरामा मौलानाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू धार्मिक शिक्षा भनेर मात्रै सीमित नहुनुहोस्, तपाईँहरूले शिक्षाको जागरणका लागि अब नेतृत्व गर्नुपर्छ। हामीले मद्रसा बोर्ड गठन गरिसकेका छौँ। त्यो मद्रसा बोर्डका माध्यमबाट अब तपाईँहरूले आफूलाई आधुनिक शिक्षातर्फ जोड्ने कुरामा अग्रसरता लिनुहोस्। प्रदेश सरकार तपाईँहरूसँग सहकार्य गर्नका लागि तयार रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनताको गरिबीमाथि खेल्नका लागि विभिन्न प्रकारका साम्प्रदायिक तत्त्वहरूले जनतालाई धार्मिक रूपमा भड्काउने खालका कोसिसहरू गर्दै आएछन्। नोक्सान कस्तो हुन्छ भन्दाखेरि जनताकै नोक्सान हुन्छ। हामी मिलेर बसेको समाजमा केही स्वार्थी मान्छेहरूले आफ्नो स्वार्थका लागि जनतामा भिडाउने खालको काम जे गर्दै आएका छन्। अब हामी सबै मिलेर हाम्रो समाजमा सामाजिक सद्भाव कायम गर्नुपर्छ। हामी जति एकताबद्ध हुन्छौँ हाम्रो क्षेत्रको विकास त्यति तीव्र रूपमा अगाडि बढ्छ र स्वाभाविक रूपमा यो विजयनगर गाउँपालिका सामाजिक सद्भावका क्षेत्रमा पनि
अग्रणी क्षेत्रका रूपमा विकास हुँदैछ भन्ने कुरा सुन्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूले यो दृष्टान्त आफ्ना फेरिका छिमेकीहरूलाई पनि प्रस्तुत गर्नुहुनेछ र यो क्षेत्रमा अब सांस्कृतिक रूपमा धार्मिक रूपमा कुनै प्रकारका मतभेदहरू हुने छैनन्। हामी मिलेर आफ्ना सांस्कृतिक चाडपर्वहरूलाई मिलाउनेछौँ। एउटाको चाडपर्वमा अर्को समुदाय जाने नयाँ परम्पराको सुरुवात गर्नेछौँ। हामी कसैले घृणा गर्ने छैनौँ, सबैले सबैलाई माया गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज हाम्रो गाउँपालिकाका अध्यक्षज्यूले अत्यन्त राम्रो फाइलमा सुन्दर अक्षरमा ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। धेरै माग राख्नु होला भने रहेनछ, ठिक्क छ। र हामी प्रदेश सरकारका तर्फबाट गाउँपालिकासँग हामीले 3 प्रकारका कार्यक्रमहरूमा साझेदारी गर्दै आएका छौँ। एउटा हामी सशर्त अनुदानका रूपमा साझेदारी गर्छौँ। त्यस बापत हामीले गाउँपालिकाहरूलाई 60-70 लाखसम्मका र एक हिसाबले भन्दाखेरि झन्डै 1 करोडसम्मका पनि आयोजनाहरू सशर्तका रूपमा प्रत्येक गाउँपालिकामा पठाउने गरेका छौँ। अर्कोतर्फ हामीले समपूरक आयोजनाका रूपमा 50% गाउँपालिकाका तर्फबाट र 50% प्रदेश सरकारका तर्फबाट गरेर मिलेर काम गर्ने आयोजनाका लागि हामीले 3 करोड बराबरका आयोजनाहरू समपूरकका रूपमा सञ्चालन गर्ने गर्छौँ। र हामीले झन्डै 80-90 लाख बराबरको कार्यक्रमहरू मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका रूपमा सिधै गाउँपालिकालाई हामीले पठाउने गर्छौँ, जसका माध्यमबाट अत्यन्त गरिब परिवारको जीवनस्तर माथि उठाउनका लागि त्यो कार्यक्रमले काम गर्छ भन्ने विश्वासका आधारमा हामीले त्यो कार्यक्रम दिने गरेका छौँ। त्यो बाहेकका कार्यक्रमका रूपमा जसरी आज आरटीओ रोडको उद्घाटन भएको छ, त्यस्तै प्रकृतिका विशेष कार्यक्रमहरू पनि हामी विभिन्न पालिका क्षेत्रहरूमा चाहिँ छनौट गरिकन कार्यक्रम गर्ने गरेका छौँ। र स्वाभाविक रूपमा म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूले लागेका कुरा माग्ने त गरेका छ, प्रदेश सरकारले सार्वजनिक गरेका मागहरूलाई पनि तपाईँहरूले ध्यान दिनुपर्छ। म त तपाईँहरूको आइटी अफिसरलाई के अनुरोध गर्छु भन्दाखेरि गाउँपालिकाको आइटी अफिसरले प्रदेश सरकारका सबै मन्त्रालयका सूचनाहरू पढिकन जनतालाई जोड्ने काम गर्नुहोस्। कृषि मन्त्रालय अन्तर्गत थुप्रै कार्यक्रम छन् जहाँ जोडिन सकिन्छ। यो वर्ष हामीले कृषि मन्त्रालय अन्तर्गत भन्नुहुन्छ भने करिब 35 करोड बराबरको ब्याज अनुदानको कार्यक्रम राखेका छौँ, उद्यमी किसान र सहकारीहरूलाई प्रदान गर्ने हिसाबले 3 वर्षसम्मको ब्याज हामी अनुदानका रूपमा लगेर आउँछौँ। त्यसले गर्दाखेरि कुनै पनि इलम गर्न चाहने मान्छेले अब पैसाको अभावमा छटपटिनु पर्दैन। त्यसका लागि हामीले कृषि ज्ञान केन्द्र वा पशु विकास कार्यालयमा 1 जना ऋण अधिकृत पठाएका छौँ, जसले कस्तो प्रकारको ऋण बैंकबाट प्राप्त गर्न सकिन्छ भन्ने कुरामा परामर्श दिन्छ र त्यस्तो प्रकारका ऋणीहरूलाई ब्याज अनुदानका लागि सिफारिस गर्छ र त्यो ब्याज अनुदान प्रदेश सरकारका तर्फबाट उपलब्ध गराइन्छ। त्यो कुरामा पनि तपाईँहरूले थुप्रै युवा उद्यमीहरूलाई, महिलाहरूलाई जोड्न सक्नुहुन्छ, जसका माध्यमबाट उहाँहरूको जीवन स्तरमा परिवर्तन आउन सक्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ साना लघु उद्यम गर्न चाहने जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि हामीले उद्योग मन्त्रालय अन्तर्गतबाट ब्याज अनुदानको कार्यक्रम अगाडि सारेका छौँ। नेपाल बैंक लिमिटेडसँग सहकारी सुरु भएको छ। तपाईँले आफ्नो प्रस्तावहरू लगेर नेपाल बैंक लिमिटेडमा प्रस्तुत गर्नुभयो भने त्यहाँ पनि हामी 3 वर्षसम्मको ब्याज अनुदान उपलब्ध गराउँछौँ। अब काम गर्ने मान्छेका लागि प्रदेश सरकारका तर्फबाट थुप्रै अवसरहरू आएका छन् भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सिप नभएका युवाहरूका लागि सिप सिक्नका लागि, व्यावसायिक सिप सिक्नका लागि अनेकन प्रकारका तालिमहरूको व्यवस्था प्रदेश सरकारले गरेका छ। तपाईँहरू त्यो सूचना पढिकन कुन प्रकारको सिप
तपाईँका लागि मन पर्छ त्यो सिपको तालिममा तपाईँहरू जोडिन सक्नुहुन्छ र आफैले नयाँ प्रकारका व्यवसायहरू सुरु गर्न सक्नुहुन्छ, स्वरोजगार निर्माण गर्न सक्नुहुन्छ। यो तरिकाबाट प्रदेश सरकार अगाडि बढेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अब अन्त्यमा हाम्रो विपक्षी दलको नेताले भन्नुभयो हाम्रो मुख्यमन्त्री त अधिकार नभएको मुख्यमन्त्री, कमजोर मुख्यमन्त्री भन्नुभयो। स्वाभाविक रूपमा भर्खरै प्रदेश सरकार गठन भएको छ, अहिले नै धेरै बलियो शक्तिशाली सरकार हो भनेर भन्ने पक्षमा त म छैन। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि 7वटा प्रदेशहरूमध्ये सबभन्दा धेरै पुँजीगत खर्च गर्ने अर्थात् सबभन्दा धेरै विकासको काम गर्ने प्रदेश कुन हो भन्दाखेरि लुम्बिनी प्रदेशै हो, जसले सबभन्दा धेरै पुँजीगत खर्च गर्ने गरेका छ। र प्रशासनिक खर्च भनेको एक प्रकारले पनि कर्मचारीको तलब भत्ता सुविधा बैठक खर्च आदि इत्यादि खालको कुरालाई साधारण खर्च भन्ने गरिन्छ। त्यो साधारण खर्च सबभन्दा कम गर्ने प्रदेशभित्र लुम्बिनी प्रदेश पर्छ। हो, पैसा कम खर्च गर्ने मुख्यमन्त्रीले सबभन्दा कम पैसा खर्च गर्छ, त्यस अर्थमा कमजोर हो। तर सबभन्दा धेरै विकास गर्छ, कमजोर होइन। सबभन्दा धेरै पुँजीगत खर्च गर्ने मुख्यमन्त्री कमजोर भन्न मिल्छ? मिल्दैन। साधारण खर्च कम गर्ने भएको हुनाले तडकबाट कम भएको मुख्यमन्त्री भन्नुहुन्छ भने ठिकै कुरा हो। तडकबाट कम गर्छ, पैसा कम खर्च गर्छ, तर विकासका कामहरूमा सबभन्दा धेरै पैसा खर्च गर्ने मुख्यमन्त्री लुम्बिनी प्रदेशको मुख्यमन्त्री, सरकार लुम्बिनी प्रदेशको सरकार पूर्वाधार विकास मन्त्रालयकै कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै पैसा खर्च गर्ने विकासका काम गर्ने। सुरुकै वर्ष हामीले 200 किलोमिटर सडक कालोपत्री गर्यौं। नम्बर 1 हो लुम्बिनी प्रदेश। अहिले पुल कति बनाउँदैछौँ उहाँले बताइहाल्नु हो। तटबन्धका कुरा त्यस्तै छन्, सिँचाइ नहरका कुरा त्यस्तै छन्। यहाँ अधुरा आयोजनाहरू कपिलवस्तुमा कति थिए सिँचाइका, हामीले छोटै अवधिमा सम्पन्न गरेका छौँ। सबैको विवरण अहिले भनेर साध्य हुँदैन। अहिले हामीले जुन बाटो उद्घाटन गरेका छौँ यस्ता बाटा कपिलवस्तुमा दर्जनौं छन्। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि यहाँ हुँदैछ भने अन्यत्र पनि हुँदैछ, कपिलवस्तुमा केही हुँदैछ भने देशभरि हुँदैछ। देशैभरि विकासका काम हुने, प्रधानमन्त्री चाहिँ अलोकप्रिय हुने, प्रधानमन्त्रीको फोटो नबिक्ने, अरू कसैको फोटो बिक्ने होला त? म त के भन्छु भन्दाखेरि यो ठाउँमा चुनावमा भोट माग्न आउँदाखेरि एकातिर चाहिँ आफ्नो फोटो, अर्कोतिर केपी ओलीको फोटो टाँसेर आए मात्रै भोट प्राप्त हुन्छ होला जस्तो लाग्छ। किनकि जनताको मनमा बसिसकेको छ। म तपाईँलाई एउटा कुरा बताउँ, जे कुरा अहिले हाम्रा नेपालका सञ्चार माध्यमले भन्छन् नि अन्तर्राष्ट्रिय रूपमा त्यो कुरा पुष्टि गर्न सक्छन्। होल ल जस्टिस एउटा अर्गनाइजेसनले सुशासनका बारेमा विश्वव्यापी रूपमा अध्ययन गर्यो र सुशासनका क्षेत्रमा दक्षिण एसियामा सबभन्दा राम्रो पोजिसन नेपालको भनेर प्रमाणित गर्यो। सुशासनमा नम्बर 1। तर आजभोलि हाम्रो रेडियो टेलिभिजन सुन्नुभयो भने खत्तम भनेर सुन्नुहुन्छ। जबकि नेपालको सुशासनको हालत कस्तो भइरहेको छ भन्दाखेरि अख्तियारका प्रमुखहरूलाई पनि, पुराना प्रमुखहरूलाई छानबिन गरेर जेलमा कोच्न सक्ने सामर्थ्य केपी ओली प्रधानमन्त्री भएका बखत सुरु भएको छ। अरूमा आँट्थ्यो। लोकमानले हल्लाइराखेका थिए मुलुक। लोकमान कार्कीले लोकमानलाई क्यानाडा भाग्ने बनाउने मान्छे को भन्दाखेरि केपी ओली। समानान्तर सत्ता सञ्चालन गर्ने लोकमानलाई भाग्न बाध्य बनाउने केपी ओली सुशासनको विरुद्ध हुन सक्छ। अब सामाजिक विकासका सन्दर्भमा भन्दै भने गएको वर्ष नेपाल 5 स्थान माथि उक्ल्यो। एक वर्षमा 5वटा मुलुकलाई जित्न सफल भयो। आर्थिक विकासका दृष्टिकोणले गएको वर्ष 7वटा मुलुकलाई जितेर
नेपाल विश्वको अर्थतन्त्रको बलियो मुलुकका रूपमा प्रवेश गर्न थालेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ सन् 2022 भित्र हामी मध्यम स्तरको आर्थिक मुलुकका रूपमा प्रवेश गर्दैछौँ। 21 त लागिहाल्यो, अर्को 1 वर्षमा हामी गरिबबाट मध्यममा पुग्दैछौँ। कसका कारणले? केपी ओलीका कारणले। फोटो नझुन्ड्याएर होला। म त के ठान्छु भन्दाखेरि जसले आज आलोचना गर्दै हुनुहुन्छ केही नभए पनि 5 वर्ष पछाडि उहाँहरूको घरमा केपी ओलीको फोटो सबभन्दा आकर्षक ठाउँमा झुन्ड्याउनेछ। अहिले जतिसुकै आलोचना गरे पनि सच्चाइ त्यही हो। म तपाईँलाई अर्को तथ्य बताउँछु। संविधान जारी हुनु पूर्व यो मुलुकको औसत जीडीपीको ग्रोथ रेट 4% भन्दा मुन्तिर थियो। संविधान जारी भएपछि, संविधान जारी गर्ने बेलाको नेता केपी ओली जारी भएपछि यो मुलुकको आर्थिक विकासको दर, कुल घाँसको उत्पादनको वृद्धि दर 6% भन्दा माथि पुगेको छ। त्यो प्रधानमन्त्रीले केही गरेन। अरू कसैले गरे हो नेपालका कुरा पत्याउँछन्, जनताले पत्याउँदैन। त्यस अर्थमा हामी नेताहरू भाषण गर्दाखेरि पत्याउने कुरा मात्रै गरौँ, तथ्यका आधारमा बोलौँ। तथ्यभन्दा बाहिर गएर कुरा गर्यो भने जनताले अनुहार खुम्च्याउँछन्। अघि म बोल्दै गरेको बेला सुनिराखेका थिएँ, प्रधानमन्त्रीको प्रशंसा गर्दा तपाईँहरूको अनुहार उज्याला थिए, आलोचना गर्दाखेरि अँध्यारा थिए। सत्य कुरा त तपाईँहरूको अनुहारले बताउँछ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि अहिले यो मुलुकमा ठुला काम जे हुँदैछन्, एउटा पूर्व पश्चिम राजमार्ग थियो, आज 4वटा पूर्व पश्चिम राजमार्ग बन्दैछन्। यही समयमा एउटा उत्तर दक्षिण कोरिडोर थियो, आज 7वटा कोरिडोर बन्दैछन्। यही समयमा काठमाडौँ जोड्ने फास्ट ट्र्याक बन्दैछ। यही समयमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल थियो, आज 3वटा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्दैछन्। यही समयमा अर्को 4थो अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। एउटा विमानस्थलमा मात्रै रात्रिकालीन उडान हुन्थ्यो, आज झन्डै 10वटा विमानस्थलमा रात्रिकालीन उडान हुने स्थिति सुनिश्चित भएको छ। केही भएन भन्ने। र म तपाईँलाई बताउन चाहन्छु, सिँचाइ आयोजनाका सन्दर्भमा ठुला ठुला सिँचाइ आयोजनाहरू गौरवका आयोजनाका रूपमा अगाडि बढेका छन्। सबभन्दा पछाडि परेको 2 नम्बर प्रदेशमा सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना सञ्चालनको प्रक्रियामा छ। भेरी भव्य डाइभर्सनको सुरुङ निर्माणको काम सम्पन्न भएको छ र हामी निकट भविष्यमा राप्तीको पानी कपिलवस्तु ल्याउने भनेर अध्ययन गरिरहेकै छौँ। यस्तो नयाँ नयाँ कुरा गर्ने प्रधानमन्त्रीले केही गरेन भन्ने। त्यति मात्रै होइन, एउटा समय थियो नेपालमा रेल भने चाहिँ गीतमा मात्रै थियो। हाम्रा दाजुभाइ दिदीबहिनीले गीतमा रेलका कुरा सुनाउँथे। आज रेल यथार्थ हुँदैछ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब 1 महिनाभित्र नेपालमै आधुनिक रेल चल्न सुरु हुँदैछ जनकपुरमा। र पूर्व पश्चिम रेलमार्ग निर्माणको प्रक्रिया सुरु भइसकेको छ। काठमाडौँमा उत्तरबाट पनि रेल, दक्षिणबाट पनि रेल, त्यो पनि छिमेकीले हापे अध्ययन गरिदिन्छौँ भनेर होडबाजी चलिसकेको छ। कसका कारणले? प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले। कोभिड नभइदिएको भए अहिलेसम्म अध्ययनको काम अगाडि बढिसक्थ्यो। त्यो प्रधानमन्त्रीलाई, केही नभएको प्रधानमन्त्री, केही नगरेको प्रधानमन्त्री वैशाखमा चुनाव आउँदैछ, जाउँ त, गरे कि नगरे जनताले बताइहाल्छ। चुनावबाट किन भाग्नु? किनकि सबभन्दा धेरै हेर्या त जनताले छ। यदि केपी ओलीले केही नगरे भए केपी ओलीको पार्टीलाई चुनाव हराउँछन्। केपी ओलीले गरे ठाने रहेछन् भने जिताउँछन्। केपी ओलीको पार्टीले त चुनाव घोषणा गरिसक्यो त। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चुनाव भनेको लोकतन्त्रको सुन्दरता हो। चुनावले कहिले पनि लोकतन्त्र कमजोर हुँदैन। अहिले जनता चुनावको अधिकारबाट बलिया भएका छन्। भोट हालेपछि सांसद बलिया हुन्छन्, चुनावको घोषणा भएपछि जनता बलिया हुन्छन्।
केपी ओलीले बलिया सांसदलाई विघटन गर्दै जनतामा जान बाध्य बनाएका छन्। जनतालाई टेर्न छोडेका सांसदलाई जनतालाई टेर्ने बाध्य बनाएका छन्। जनताका बिचमा अब सांसद आउनुपर्ने भएको छ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि अहिले मुलुकमा जे हुँदैछ त्यसको बाटो अवरुद्ध गर्न खोजिएको थियो। चुनावले त्यो बाटो खोल्दैछ। स्वाभाविक रूपमा त्यो चुनावलाई राष्ट्र निर्माणको, राष्ट्रिय स्वाधीनताको, मुलुकको समृद्धिको, मुलुकको स्वाभिमानको एजेन्डाका साथ हामी सहभागी बनौँ। प्रदेश सरकार त छँदैछ लोकतन्त्रको अवयवका रूपमा, राष्ट्रिय सभा छँदैछ, लोकतन्त्रको के चिन्ता गर्नु? स्थानीय सरकार छँदैछ, लोकतन्त्रको के चिन्ता गर्नु? अहिले संविधान निलग्न भएको छैन। जनताका अधिकार कटौती भएको छैनन्। बोल्ने लेख्ने सभा सङ्गठन गर्ने बन्द भएको छैन भन्दाखेरि लोकतन्त्रमाथि कहाँ सङ्कट पर्यो र हामी सडकमा रमिता देखाउँछौँ। सडकमा रमिता देखाउनु भने जनतालाई दुःख दिनु मात्रै हो। केही दिन साथीहरूलाई रहर लागेको छ, नारा लगाउनुहोस्। केही दिनपछि थाक्नुहुन्छ, फेरि आउने त जनतामै हो। हुन त आइसक्नु भएको छ। पहिले काठमाडौँमा जुलुस निकाल्नुभयो, त्यसपछि जिल्ला सदरमुकाममा आउनुभयो। अब त निर्वाचन क्षेत्र र गाउँपालिकामा जाने रे भने त भोट माग्न जाने त हो। बाटो सोचिसकेका छ र म विरोध पनि गरौँ, भोट पनि मागौँ सँगसँगै, किनकि बाटो त्यही नै हो, चुनावकै बाटो हो। र म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले जुन यात्रा आरम्भ गरेका छौँ, विकास र समृद्धिको यात्रा, प्रदेश सरकार छोटो समयमा देखिने सरकारका रूपमा रूपान्तरित भएको छ। आरटिओ सडकले प्रदेश सरकारलाई तपाईँहरूका बिचमा ल्याउन सफल भएको छ। त्यस अर्थमा तपाईँहरूको खुसीमा हामी सामेल हुन पाएकोमा म तपाईँहरू सबैलाई प्रदेश सरकारका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो सडकलाई तपाईँहरूले आफ्नो जीवनमा समृद्धि ल्याउने अवसरका रूपमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ तीनवटै गाउँपालिका नगरपालिकाका जनताहरूलाई जो यो सडकबाट लाभान्वित हुनुहुन्छ उहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हामीले प्रदेशको ठुलो आयोजना विपक्षी दलको नेताको निर्वाचन क्षेत्रबाट उद्घाटन गरेका छौँ। त्यस अर्थमा अर्को पटकदेखि उहाँले धन्यवादै दिनुहुनेछ, आलोचना गर्नुहुने छैन भन्ने अनुरोध गर्दै म आफ्नो भनाइलाई